के सौ जन्म भी देखता मैं तेरे। Are you excited? Hachi excited cha Siliguri jani ko lagi aju jilam lai kina goko excited tapai raksa aile kati baje 7:19 sab pahinchina mai lai banai dis ta Hachi taile ta mero luga ta anta ha luga ta mai lai banai dis abo ho ke garnu Hachi pani excited cha Siliguri jani ko lagi आजको लागि टावल पनि बोक्दिनु पर्छ यसरी यहाँ एक्साइटेड छ सिएसए यहीँ सिएसए भइसकिस् सुर्काउँछु नि म त भुत्ला त हेर त्यही भएर मैले यो लुगा लगाएको यसले यस्तै गर्छ भनेर आया नङ्ग्राले खोर्सेर किसिम गरिसक्यो घाम पनि यस्तो लागिरहेको छ गाडी आउन टेक्छ ए के गरेको यस्तो हाँचीलाई पनि लैकिन गएको आज चाहिँ हामी सिलगढी कोपालाई लगेर गएको किनभने हाँचीलाई पनि हेर्नु हेर्ने हुँदैन अन्त हाँचीलाई पनि लैकिन गएको हामी अहिले चाहिँ 7:20 भइसक्यो अब हामी जानु आँटेको सिलगढी हो घाम चाहिँ यस्तो लागिरहेको छ हाँचीलाई पनि लाने अझ चाहिँ हामी हाँची सो एक्साइटेड तर गरमले चाहिँ सक्दैन होला गरम हुन्छ तल त गरमले चाहिँ साह्रो पर्छ होला हाँचीलाई लु लेट्स गो हाँची लेट्स गो हाँची लेट्स गो लेट्स गो लु जुम जुम किन उफ्रेको यस्तो छ यो चाहिँ अब हामी चाहिँ लागेको गन्तव्यतिर हाम्रो हाँची चाहिँ यस्तो गर्दै हिँड्छ यो हामी अप्ठ्यारो भयो सो गाइस हाम्रो चाहिँ गाडी आउन आँट्यो अब हामी चाहिँ लागेको हाँचीले तानेको है मलाई यस्तो तान्छ बलियो भएको छ नि त हाँची कि यसो अहिले देखाउँछु गाडीमा चढेर यसको गाडीमा चढेर यसको रियाक्सन कस्तो हुन्छ ए यहाँ गाडी पर्खिरहेको छौँ गाडी आएको छैन घाम यस्तो लागिरहेको छ मर्निङको भ्यू हाम्रो गाउँ यस्तो छ गरम भयो गरम भयो अन्त किन काखमा राख्दा चाहिँ चलिबसेको त जाँदैछु यहाँ यस्तो छ फुपूको कुकुरहरू बसिरहेको छ दुईजना आइज बिचरा घामले मलाई देखेर पुछ होला गरम भयो म यिनी त कसले त तिमीहरूलाई छ म चाहिँ एकदम गरम छ जान्छु सो त्यहाँनिर गएर म देखाउँछु कि त्यहाँनिर कतिवटा गाई छ भनेर हेर्दै गर्नुहोस् होला गाई कम्ता छ दुध लिनु गएको म चाहिँ सो गाइस म चाहिँ दुध लिनु कुद्न आँटेँ यहाँनिर यस्तो खेल्दो रहेछ यहाँभित्र जानुपर्छ यहाँभित्र गएर चाहिँ दुधको उयो छ गाई छ
चाहिँ बत्ती गइरहेको छ, अन्डरहरूको पनि रातो भत्तीहरू गरमले डेन्जर भइरहेको छ हो। अन्त यसरी छापा पनि पर्छ, यसरी हाफ प्यान्टमै चन्द्रको घरकै दिनसम्म चप्पल सप्पल लगाएर गरममा के भयो स्वाङ पारिबस् हस्पिटल जाने काटी पाउँछ हो गएर आइहाल्नु। एउटा चिज सिकाउँछु के भन्दा आँप फलिरहेको छ, यहाँनिर यत्र यत्र भएको रहेछ। हामी बसेको यो घरको यो चाहिँ हामी बसेको घर होइन, यहाँनिर त्यसको पछाडि चाहिँ आँपको बोट रहेछ, पुरा फलिरहेको छ। कतिवटा त यहाँनिर भुइँमा झरेको छ त यहाँनिर। ओ यहाँ चाहिँ हाची यसलाई त यसरी अब गरम महिनामा चाहिँ आँप टिप्दै खानुपर्ने। यहाँ आइज जा बि